खाए ल हाल्नुपर्ने हुन्छ टक्कसँगले अमिलोतिर च्वासै होइन कि भाइ च्वासै बान्नुपर्छ ल chicken पनि लासुस पारिसक्यो कि क्या चिकन पनि लासुस पारिसक्यो कि क्या हेलो एभ्रिवान फर्स्ट अफ अल वेलकम ब्याक टु माई युट्युब च्यानल आई होप सबैजना सन्चै हुनुहुन्छ होला सो म पनि सन्चै छु गाईघाट चोक जाँदैछौँ आज चाहिँ हामी विथ हाम्रो बहिनी अनि यता स्नेहसँग सो त्यही त अब हामी चाहिँ कहाँ जाँदैछौँ भनेर चाहिँ बहिनीले भन्नुहुनेवाला छ है हामी चाहिँ आज पिपल चोकमा रहेको हाम्रो भ्यू पोइन्ट जाँदैछौँ भ्यू पोइन्ट होटल अनि मलाई चाहिँ साह्रो हङ्ग्री फिल भयो होइन पेट बल्ल बल्ल सफा भएको Are you comedy me? प्यारी समझ गई त्यही भएर सफा भइसकेछ खानु पर्यो त्यही भएर जानु लागेको हामी चाहिँ द भ्यू पोइन्ट अफ गाईघाट इन पिपल चोक है त आज हामी चाहिँ मेन मोमो खाने भनेर चाहिँ जानु लागेको हो अब यहाँ चाहिँ गाईघाटको सबैभन्दा मिठो मोमो पाउने ठाउँ चाहिँ पिपल चोकको भ्यू पोइन्टमा छ अरे सो भ्यू पोइन्टमा भ्यू हेर्दै खानेवाला छौँ है सो तपाईँहरूलाई पनि के कस्तो पाउँछ भनेर हामी रिभ्यू प्लस हामी चाहिँ त्यहाँबाट भ्यूहरू पनि तपाईँहरूलाई देखाउनेवाला छौँ है त गाइस ओके हामी चाहिँ अहिले सङ्गम टोलमै छौँ यहाँबाट चाहिँ नजिकै हो आज चाहिँ हामी हल्का वकिङ गर्दै जाने भनेर चाहिँ हामी यस्तोमा निक्लेको छौँ हामी सो यहाँबाट वकिङ गर्दै जाँदा चाहिँ ठिक्क हल्का प्यास पनि लाग्छ प्लस भोक पनि लाग्छ त्यसकै साथमा चाहिँ मजासँगले मिलाएर हामीले चाहिँ खानुपर्ने हुन्छ गुवाम कि गुवाम गाईघाटको बाटो चाहिँ एकदम राम्रो बनाएको रहेछ अहिले चाहिँ म पनि धेरै 4-5 वर्षपछि आएको भन्नु त मिल्दैन 2 वर्षपछि आएको अब चाहिँ हामी लगभग पुग्नै लागिसकेको छौँ है ट्रेनिङ सेन्टर पनि रहेछ यहाँ चाहिँ सर्जन एकाडेमी ट्रेनिङ सेन्टर अरे हो मेरो वाइफको साथीको बाबाको रे सो यहाँ चाहिँ यदि तपाईँहरू मेरो भ्युअर्सहरू चाहिँ कसै लाउरे हुनुमा इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यहाँ गाईघाटको सङ्गम टोलमा रहेको सार्जेन्ट एकाडेमी ट्रेनिङ सेन्टरमा आएर चाहिँ जोइन हुन सक्नुहुन्छ है त आएको रिसाएको यार पानी पनि परिरहेछ पानीमा भिज्दै हल्का सुरु स्टार्टिङ भयो सो यो भ्यू पोइन्ट चाहिँ यहीँ रहेछ है यो चाहिँ पिपलको बोर्ड भइहाल्यो पिपल चोक अनि त्यो ब्लू बिल्डिङ चाहिँ भ्यू पोइन्ट छ अब चाहिँ हामी यहाँ जेब्रा क्रसिङबाट चाहिँ जानुपर्ने हुन्छ सरर भ्यू पोइन्ट रेस्टुरेन्ट गेस्ट हाउस अरे यो चाहिँ त्रियुगा नगरपालिकामा पर्दो रहेछ 11मा सो यहाँ चाहिँ यस्तो रहेछ स्टार केसबाट चाहिँ हामी सरर माथि जानुपर्छ 4th फ्लोरमा रहेछ हामी चाहिँ यहाँ जाँदैछौँ यस्तो प्याक हुँदो रहेछ मान्छेहरू चाहिँ यस्तो छ तर बस्ने ठाउँ पनि धेरै नभएर पनि होला सो यो चाहिँ 4th फ्लोरमा रहेछ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेनुहरू हेर्दैछौँ यो टेबल पनि बुक गरिसकेको रहेछ अनि हामी चाहिँ यहाँभित्र बस्नु लागेको छौँ सो अहिले त्यहाँ देखाउने छौँ भने चाहिँ अब यहाँबाट चाहिँ भ्यू तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ तल मेन चोक चाहिँ पिपल चोक तर पानी आइरहेको छ अहिले चाहिँ सो यस्तो छ हामी चाहिँ यो माथिबाट आएको सङ्गम टोलबाट गमलाहरू पनि रहेछ माथि ह्याङ गरेको गर्मी चाहिँ उपरै रहेछ तर यहाँ पनि यस्तो छ झुमरहरू पनि राखेको रहेछ तपाईँहरू देख्न सक्नुहुन्छ है त दामी छ अब हामी चाहिँ यहाँ बस्ने अवस्था छ हाम्रो यहाँ चेयर आउँदैछ एउटा यहाँ गर्मी हुन्छ नि त बस्ने ठाउँ चाहिँ यता भित्र पनि रहेछ
तर फ्यानहरूको चाहिँ व्यवस्था छैन रहेछ सो हामी चाहिँ यहाँ बाहिर भाइ एउटा चेयर ल्याइदेऊ नि त बर्थडे सेलिब्रेसन गर्नु नि मिल्दो रहेछ गीत सित गाउने नाच्ने पनि प्रोग्राम हुँदो रहेछ यसो हेर्दा यहाँ देख्नुहुन्छ डेकोरेसन टिभीहरू रहेछ यस्तो छ डेकोरेसन त्यस्तो गरेको छ यता चाहिँ हाम्रो ब्युटिफुल बहिनी So beautiful, so elegant, just looking like a wow. Just looking like a wow. पानी पनि आइसकेको छ खानुपर्ने हुन्छ यसलाई चाहिँ सरर गर्नु Margarita, Mojito, Cinderella. अरे साले बेइज्जती तेरो नाम होइन कि ड्रिङ्कको नाम भनेको मलाई के थाहा त खानी भने चाहिँ पसम र गाली हो यहाँको स्पेसल सेट चाहिँ यो रहेछ है खाजामा यो चाहिँ 2 जनाको लागि 600 मा अनि यो 3 जनाको लागि 700 मा यो चाहिँ 4 जनाको लागि 2222 कोक आइसकेको छ बोतलमै खानुहुने छ उहाँ दादाहरूले हो बडी हेर्नुहोस् अरे ये कैसा प्ल्याटरमा चाहिँ मैले खासै चाहिँ त्यस्तो केही देखिनँ नर्मल नाङ्लो सेट रहेछ नर्मलमा चाहिँ चटपटे चाउमिन मोमो रहेछ 5वटा त्यो स्पाइसी विङ्सहरू हो के अरे ससेज अनि काक्रो त्यस्तो त्यस्तो छ अनि एउटा कोक आउँदो रहेछ यत्रै बोतलको करेन्ट छ ससेज छ अनि त्यसपछि त्यही स्पाइसी विङ्स छ क्या फ्यामिलीमा चाहिँ फ्यामिली नाङ्लो सेटमा चाहिँ धेरै रहेछ बिरयानी हो क्या अरे अनि एउटा होल चिकन आउँदो रहेछ ग्रिल चिकन त्यसपछि मोमो आउँदो रहेछ कति 20 जना जति होला त्यसपछि पकोडा हो क्या अरे अनि चाउमिन अनि स्यालेड त्यति छ अनि एउटा कोक र एउटा पानी आउँदो रहेछ मिनरल वाटर त्यति छ खासै केही नरहेछ Are you comedy me? तपाईहरु पनि यो सेटहरु चाहिँ खान चाहनुहुन्छ भने चाहिँ विथ फ्यामिली अनि तपाईहरुको फ्रेन्ड्सहरुसँग आएर चाहिँ यहाँ तपाईहरु लिन सक्नुहुन्छ है ठिकै लाग्यो तर हामीले चाहिँ टेस्ट गर्नेवाला छौँ नेक्स्ट डे त्यही हो कोक यता सलल यहाँ स्प्राइट छ यहाँ तपाईहरु देख्न सक्नुहुन्छ हाम्रो चाहिँ चिकन चटपटे आइसकेको छ विथ लेमन अनि यहाँ चाहिँ प्लेन लस्सी पनि छ मेरो लागि यो चाहिँ स्पेसल कोकहरू आइसकेको छ उहाँहरूको लागि पनि ल अब चाहिँ हामीले खानुपर्ने हुन्छ है त Kyla. प्लेन लस्सी चाहिँ दामी हुँदो रहेछ यहाँ चट्ट लगाएर माथिबाट चाहिँ कोकोनट र यो के हो बदामहरू पनि रहेछ यार दामी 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 मलाई चाहिँ यो चाहिँ बब्बाले लाग्छ पहिलेबाटै मन पर्थ्यो नाइस ठिकै रहेछ तर धरानमा खाने जस्तो चाहिँ छैन म पहिलेबाटै लस्सी चाहिँ खान्थेँ कि धरानको दामी राख्थेँ सो गर्दा गर्दै यहाँ पनि टेस्ट हानिदिइहालौँ नि त यो पनि सुरुमा चाहिँ यसरी कागतीलाई मजासँगले यसरी निचाल्ने चारैतिरबाट सो अनि यो तरिकाले चाहिँ चिकन चटपटेहरू टेस्ट हानिदिने बब्बाले एकदम रसिलो हरेक चाहिँ हरेक यहाँ हेर्न सक्नुहुन्छ चिकन बब्बाले छ दुईजना चाहिँ अब टक्क हाइटिने ल दिदीको टर्न कस्तो रहेछ दिदी सो बहिनी
有点尖点的咖喱。लेमनलाई अझै पनि हाल्नुपर्ने हुन्छ टक्कसँगले अमिलो पिरो च्वासै होइन कि भाइ च्वासै बन्नुपर्छ ल लेमन एड गरेपछि फेरि टेस्ट गर्नुपर्ने हुन्छ अमिलो पिरो च्वासै चाहियो के हो र खाइदिनुहोस् तपाईँ पनि एउटा गर्दै खाऊ न एउटा एउटा गरेर खाऊ न अभी कस्तो हरामी हो भाइ बताओ चिकन पनि लासुस पारिसक्यो कि क्या बताओ चिकन पनि लासुस पारिसक्यो कि क्या Anh hoàn toàn có thể thực là हाम्रो चाहिँ यहाँ झोल मोमो आइसकेको रहेछ स्मेल चाहिँ हरिकै छ तर टेस्ट चाहिँ गरेको छैन टेस्ट गर्दा चाहिँ कस्तो हुन्छ हामी तपाईँहरूलाई भनिदिन्छौँ यो चाहिँ हाम्रो किमा नुडल्स यस्तो छ यसको स्मेलहरू चाहिँ हरिकै आइरहेछ र हेर्दा कलरहरू पनि एकदम राम्रो छ तर कस्तो छ त्यो चाहिँ थाहा छैन अब हामी टेस्ट गर्नुवाला छौँ तर तातो त हरिक तातो रहेछ नि त पोले अब पोले कुचिङ नट ब्याड यो सुपको चाहिँ कलर डिफ्रेन्ट रहेछ क्या अरू ठाउँ त त्यो बोतलबाट हाल्छ नि त तर यहाँ चाहिँ तातो यसमै डाइरेक्ट दिँदो रहेछ क्या यो बोर्ड पनि राम्रो रहेछ दामी छ नाइस नट ब्याड राम्रो छ सो अब चाहिँ यो किमा नुडल्स पनि टेस्ट गर्नुपर्ने हुन्छ कस्तो छ है कलरहरू चाहिँ हेर्दा चाहिँ एकदम राम्रो बफाल्दै देखिरहेछ तर अब कलर अनुसार टेस्ट चाहिँ छ कि छैन भनेर चाहिँ अब तपाईँहरूलाई म भन्ने नि है त रिभ्यू दिनेवाला छु है घरमा खाएको भन्दा यो स्वादिलो धेरै मिठो नि ठिकै रहेछ यो पनि नट ब्याड तर अलिकति सस चाहिँ धेरै हो कि जस्तो लाग्यो तर पनि नट ब्याड मन्द रहेछ मिठो छ सुनिहाल्नु भयो होला मन्द मन्द सुप छ अरे मिठो छ अरे तिमीले साँच्चै मिठो मेरा घुग्नी सक्नु होला तर बब्बाले लाग्यो यो चाहिँ मलाई मिठो त मिठो छ हरिक टेस्ट लाग्यो
हामी चाहिँ त्यहाँ बस्दा बस्दा गर्मी भएर फेरि यता आएको छौँ साइडमा। यहाँ चाहिँ चट्ट हावा पनि हरिफै आउँदो रहेछ। अनि तपाईँहरू चाहिँ यहाँबाट चाहिँ भ्यू मजाले हेर्नु सक्नुहुन्छ तलतिर। नयाँको नामलाई के भन्छ त? शीतल हावा आयो यार मर्ने बेला वार्निङमा तातो झोल भएन वार्निङमा तातो झोल भएन अम्मा बल्ल सास आयो के मालकिन महारानी हुनुहुन्छ यता। अनि यस तपाईँहरू देख्न सक्नुहुन्छ। मोमो पनि आइसकेको छ। मोमो चाहिँ यसरी यता हाम्रो महारानीको हो। पनि आइसकेको छ र टेस्ट गर्नुपर्ने हुन्छ होइन। तर एकदम कति सानो मोमो त एक कासा सकिन्छ होला त यो त मेरो। ठिकै छ व्यापार भन्ने कुरै यस्तै हो। ठिकै रहेछ नट ब्याड। अब खानुपर्ने हुन्छ। एभरेज नट ब्याड ठिकै छ नर्मलै छ त्यस्तो छैन। चट्नी पनि त्यस्तो वाउ छैन। ल मैले 6 दिएँ आउट अफ 10 6। ठिकै छ अब होइन खानु परिहाल्यो। गम मलाई चाहिँ त्यस्तो ठिक लाग्यो। झोल मोमो चाहिँ फेरि यो 10मा 10। गर्मीमा यस्तो हरेको हावा छ कि तपाईँहरू हेर्नु न। यो हेर्नु गमलाहरू नि पुरै हल्लाइरहेको छ कि मजासँगले। गर्मीमा हरेक शीतल भइरहेको छ हामीलाई चाहिँ। अनि दिउँसो आइसकेको हेर्दा हेर्दै रात परिसक्यो। माथि माथि चाहिँ पानी परिरहेको रहेछ। हामीले चाहिँ खानेकुराहरू मोमोसम्म खाएर पनि हामी चाहिँ फर्किसकेको छौँ र डिपार्टमेन्टबाट एक झोला सपिङ गरेर आइयो। अब चाहिँ हामी डाइरेक्ट घर जानुपर्ने हुन्छ। सो आजको मेरो भिडियो चाहिँ यहाँ आएर इन हुन्छ। तपाईँहरूलाई के कस्तो लाग्छ यदि राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला है त। थ्याङ्क यू। जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो। सब्सक्राइब चाहिँ गरिदिनु होला। धर्म हुन्छ।